नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म महेश बडु। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। दाजुभाइले दिदीबहिनीबाट टीका लगाएसँगै यस पर्वको तिहार समापन। कोरोना महामारीका कारण देउसी र भैलो पनि खेलिएन। कोरोना प्रभावितका लागि ल्याइएको किसान कार्यक्रम अपेक्षाभन्दा बढी आवेदन। झन्डै 82,000 जनाले इच्छापत्र पेश गरेपछि सबैलाई समेट्न सकस। सुदूरपश्चिममा कोरोनाका सक्रिय सङ्क्रमितको सङ्ख्या 1,700 भन्दा माथि। घरकै आइसोलेसनमा बसेर चिकित्सा भएपछि मात्रै सङ्क्रमित अस्पताल जाने क्रम बढ्यो। क्रिकेटको सहरको रूपमा पहिचान बनाएको धनगढीमा कोरोनाले खेलकुद गतिविधि ठप्प। प्रभावित अन्तर्राष्ट्रिय फाप्ला क्रिकेट मैदान गौचरणमा परिणत। अब समाचार विस्तारमा। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको मुख्य दिन दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण गरेर मनाएका छन्। पञ्चकको 5औं दिन भाइटीका पर्व दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठानका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाएका हुन्। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई लगाउने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्यको प्राप्त हुने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णय समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। भाइटीकाको साइत खोज्नेका लागि मध्याह्न 11:37 बजेको अभिजित मुहूर्तको समय उत्तम रहेको र अधिकांशले सोही साइतमा टीका लगाएका छन्। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा आजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्टचिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना र धर्मराज, गणपत्यादि वनस्पत देवताको पूजा समेत गरी दिदीबहिनीहरूले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली, सयपत्री वा गोदावरी लगायतका फुलमाला लगाइदिने गरिन्छ। तिहारमा सप्तरङ्गी टीका लगाउने भनी प्रचार प्रसार गरिए पनि शास्त्रीय मान्यता भने तिहारमा लगाउने टीकाको रङ रातो, सेतो, पहेँलो, हरियो र नीलो गरी 5वटा उल्लेख गरिएको समितिका अध्यक्ष गौतमले बताउनुभयो। टीका लगाइदिएपछि दिदीबहिनीहरूले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीहरूलाई गच्छे अनुसार सौभाग्यका प्रति कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा छ। विश्वव्यापी फैलिएको कोरोना भाइरसको महामारीका कारण यस वर्ष धनगढी र आसपासका क्षेत्रमा तिहारको रौनकता देखिएन। विगतमा तिहार सुरु भएसँगै परम्परा पोसाकसहित निस्किने देउसी भैलो खेल्ने समूहका कारण छुट्टै चहल पहल देखिन्थ्यो। यस वर्ष कोरोना महामारी फैलिने जोखिमलाई दृष्टिगत गरी कैलाली जिल्ला प्रशासनले देउसी भैलो खेल्नमा रोक समेत लगाएको थियो। बढ्दो जोखिमका कारण सर्वसाधारणमा पनि कोरोना प्रतिको सजगता देखिएको छ। घर घरमा सामान्य दीपावली गरिए पनि यस वर्ष तिहारको रौनकता नदेखिएको स्थानीय भरतराज जोशीले बताउनुभयो। विगतका लुकीछिपी पड्काइने पटका आवाज यस वर्ष कमै सुनियो। कोरोनाको त्राससँगै जुवा तास खेल्ने क्रममा पनि कमी आएको छ। घर घरमा सर्वसाधारणले सामान्य रूपमा कुकुर, गाई, गोरुको पूजा गर्नुका साथै भाइटीका पनि त्यही रूपमा मनाइरहेका छन्। टाढा टाढा रहेका अधिकांश दिदीबहिनी र दाजुभाइलाई यस वर्ष कोरोना महामारीका कारण आवत जावत गर्न समेत असहज भएको भन्दै अर्को वर्ष टीका लगाउने बाचाका साथ आफ्नै ठाउँमा बस्नु बाध्यता बनेको छ। कैलालीमा सुस्त मनस्थिति भएकी महिलालाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा लम्कीचुहा नगरपालिका वडा नम्बर 5 राजीपुरका 28 वर्षीय प्रेम साई रहेका छन्। 40 वर्षीय पीडित महिलाको सेती अस्पतालमा परीक्षणपछि उनकी छोरीबाट जाहेरी लिएर अनुसन्धान थालेको प्रहरीले जनाएको छ।
सुदूरपश्चिम प्रदेशमा कोभिड-19बाट प्रभावितलाई लक्षित गरी कार्यान्वयन गर्न लागिएको कृषि तथा पशुपन्छी विशेष कार्यक्रममा अपेक्षाभन्दा बढी निवेदन परेपछि सबैलाई सम्बोधन गर्न सकस भएको छ। कोभिड-19बाट प्रभावित तथा विदेशबाट फर्किएका व्यक्तिलाई रोजगार बनाउने उद्देश्यले प्रकाशित गरिएको सूचना बमोजिम झन्डै 82,000 व्यक्तिको इच्छापत्र पेश गरेपछि कार्यक्रममा सबैलाई सम्बोधन गर्न कठिन हुने देखिएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका वरिष्ठ कृषि प्रसार अधिकृत एवं सूचना अधिकारी गोकुल प्रसाद बोहराले कृषि तथा पशुपन्छी विशेष कार्यक्रमका लागि चालु आर्थिक वर्षमा छुट्याइएको बजेट आकारको दृष्टिमा इच्छा पत्र पेश गर्ने सबैलाई सम्बोधन गर्न कठिनाइ भएको बताउनुभयो। मन्त्रालयले यो कार्यक्रम कार्यान्वयनका लागि 2 महिना अघि सूचना जारी गरेको थियो। व्यवसाय गर्न आवश्यक पर्ने प्राविधिक उपयुक्त लागत लगायत सबै पक्षलाई ध्यान दिई स्थलगत रूपमा अध्ययन मूल्याङ्कन गरी छनौट गर्न लागेको बोहराले बताउनुभयो। प्रकाशित सूचना बमोजिम इच्छापत्र पेश गर्नेको सङ्ख्या बढ्दै गएपछि सोही आधारमा मन्त्रालयले मापदण्ड पनि बनाउनु परेको छ। सबै जिल्ला स्थित कृषि ज्ञान केन्द्र र पशु विज्ञ केन्द्र मार्फत कार्यान्वयन गर्न लागिएको यो कार्यक्रमका लागि छुट्याइएको बजेटको अख्तियारी सम्बन्धित हामीले सुदूरपश्चिम प्रदेशमा कोरोनाबाट प्रभावित तथा विदेशबाट फर्केका युवाहरूलाई कृषिमा चाहिँ आबद्ध गर्नका लागि अनुदानको कार्यक्रम सम्बन्धी आशयपत्र इच्छापत्र माग गरेका थियौँ सुदूरपश्चिम प्रदेशभरि र त्यसमा लगभग 82,000 कृषकहरूले चाहिँ हामी कृषिमा चाहिँ जोडिन चाहन्छौँ, स्वरोजगार हुन चाहन्छौँ भनेर आवेदन दिनुभएको थियो। मन्त्रालयमा त्यो कार्यक्रमको लागि हामीसँग 15 करोड रुपियाँ विनियोजित थियो र हामीले त्यो कार्यक्रम सञ्चालनका लागि एउटा मापदण्ड बनाएर जस्तो पशुपन्छी पालनको लागि भनौँ न बाख्रा पालनको लागि 5 वटा माउ बाख्रा पालन गर्नुपर्ने, त्यसै गरेर च्याउ खेतीका लागि यो मापदण्डमा यति अनुदान दिने भनेर एउटा कार्यविधि बनाएर हाम्रो 9वटै जिल्लाका कृषि तथा पशुपन्छी कार्यालयहरूमा बजेटसहित अख्तियारी पठाइसकेका छौँ। सबै जिल्ला स्थित कृषि ज्ञान केन्द्र र पशु विज्ञ केन्द्र मार्फत कार्यान्वयन गर्न लागिएको यो कार्यक्रमका लागि छुट्याइएको बजेटको अख्तियारी सम्बन्धित कार्यालय दिइसकेको छ। कृषि ज्ञान केन्द्र कैलालीका कृषि प्रसार अधिकृत जनक बोहराले व्यवसाय गर्न इच्छापत्र पेश गरेकालाई प्रमाण खुल्ने थप कागजात पेश गर्न भनिएको र मक्सिरबाट निवेदकको मूल्याङ्कन र छनौट गरी कार्यक्रमको सम्झौता गर्ने तयारी भइरहेको बताउनुभयो। अहिले जुन भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय सुदूरपश्चिम प्रदेशले कोरोना तथा विदेशबाट फर्किएका युवाहरूलाई लक्षित गरेर 2077 साल 4 महिना 16 गते भदौ 16 गते एउटा सूचना निकालेको थियो। माफ गर्नु होला, 5 महिना 16 भदौ 16 गते एउटा सूचना निकालेको थियो। 1 महिने सूचना थियो। त्यो चाहिँ इच्छापत्र पेश गर्ने सम्बन्धी सूचना मात्रै थियो मन्त्रालयले निकालेको। त्यस अन्तर्गत कृषि तथा पशुपन्छीसँग सम्बन्धित सूचनाहरू सम्बन्धित जिल्लाको कृषि र पशुपन्छी हेर्ने कार्यालयमा दर्ता भएका थिए र कैलाली जिल्लाको हकमा कृषिसँग सम्बन्धित सूचनाहरू चाहिँ यस कृषि ज्ञान केन्द्र कैलालीको कार्यालयमा 1 महिनाभित्र दर्ता भएका थिए र त्यस अन्तर्गत कृषिसँग सम्बन्धित विभिन्न बालीवस्तुहरूमा लगभग 1200 को हाराहारीमा निवेदनहरू इच्छापत्रहरू परेका छन्। कैलालीमा मात्र यो कार्यक्रमको कृषितर्फ 60 लाख र पशुपन्छीतर्फ 1 करोड 80 लाखको बजेट छुट्याएकोमा झन्डै 14,000 को निवेदन परेको छ। कैलालीमा कृषि कार्यक्रमतर्फ 1256 व्यक्तिले निवेदन दिएका छन्। बनाइएको मापदण्ड र बजेट आकारको आधारमा कृषितर्फ जिल्लामा 200 व्यक्ति मात्र समेटिन सक्ने देखिएको छ। कृषि कार्यक्रम अन्तर्गत तरकारी, च्याउ र फलफुल खेती, मौरी पालनका साथै भेडा बाख्रा, गाई भैँसी, माछा, स्थानीय कुखुरा तथा हाँस पालन जस्ता मासुजन्य पन्छी पालन गर्न सकिने जनाइएको छ। तुरुन्त आय आर्जन हुने तथा रोजगारी सिर्जना गर्ने कार्यक्रमलाई छनौटमा प्राथमिकता दिन लागिएको जनाइएको छ। प्रदेशभरि झन्डै 9,000 परिवारलाई स्वरोजगार बनाउने लक्ष्य लिएको यो कार्यक्रमका लागि प्रदेशमा चालु वर्षमा 15 करोड बजेट विनियोजन गरिएको छ। पहिलो वर्ष छनौट हुने व्यक्तिलाई न्यूनतम अनुदान उपलब्ध गराएर कार्यक्रम सञ्चालन गर्न लागिएको छ। पहिलो वर्ष दिएको अनुदानका आधारमा सम्बन्धितले गरेको कामको मूल्याङ्कन गरी आगामी वर्षदेखि अनुदान सहयोग वृद्धि गर्दै लगिने जनाइएको छ। कार्यक्रम कार्यान्वयनका लागि मन्त्रालयले कोरोना प्रभावित तथा विदेशबाट फर्किएका युवा लक्षित कार्यक्रम कार्यान्वयन मापदण्ड 2075 बनाई स्वीकृति गरिसकेको छ।
कार्यक्रम कार्यान्वयनको तयारी गरिरहँदा कोभिड-19 सङ्क्रमणको जोखिमका कारण विगतमा भारत लगायतका देशबाट स्वदेश फर्किएका सुदूरपश्चिमेली वासीहरू कामको खोजीमा सिमानाका हुँदै भारत पस्न थालेका छन्। बैतडीमा भिडबाट लडेर एकजनाको मृत्यु भएको छ। दोगडा केदार गाउँपालिका वडा नम्बर 2 कफलकोटका 32 वर्षीय अरुण महराको मृत्यु भएको हो। अनेरा सोबियु जिल्ला कमिटी बैतडीका पूर्व उपाध्यक्ष तथा जगन्नाथ बहुमुखी क्याम्पसका पूर्व सोबियु सभापति समेत रहेका महराको स्थानीय बजारबाट घर जाने क्रममा भिडबाट लडेर मृत्यु भएको हो। एसटीएस न्युजमा अब एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। दाजुभाइले दिदीबहिनीबाट टीका लगाएसँगै यस पर्वको तिहार समापन। कोरोना महामारीका कारण देउसी र भैलो पनि खेलिएन। कोरोना प्रभावितका लागि ल्याइएको किसान कार्यक्रम अपेक्षाभन्दा बढी आवेदन। झन्डै 82,000 जनाले इच्छापत्र पेश गरेपछि सबैलाई समेट्न सकस। सुदूरपश्चिममा कोरोनाका सक्रिय सङ्क्रमितको सङ्ख्या 1,700 भन्दा माथि। घरकै आइसोलेसनमा बसेर चिकित्सा भएपछि मात्रै सङ्क्रमित अस्पताल जाने क्रम बढ्यो। क्रिकेटको सहरको रूपमा पहिचान बनाएको धनगढीमा कोरोनाले खेलकुद गतिविधि ठप्प। प्रभावित अन्तर्राष्ट्रिय फाप्ला क्रिकेट मैदान गौचरणमा परिणत। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। कैलालीका 23 सहित सुदूरपश्चिमका थप 27 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा सोमबार 88 जनाको परीक्षण गर्दा थप 27 जनामा सङ्क्रमण पुष्टि भएको हो। सेती अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी उपमहानगरपालिकामा 20 जनामा सङ्क्रमण देखिएको जानकारी दिनुभयो। उहाँका अनुसार धनगढीको वडा नम्बर 1 का 7 जना, वडा नम्बर 5 का 3 जना, वडा नम्बर 2, 7 र 8 का 1-1 जनामा सङ्क्रमण पुष्टि भएको छ। यस्तै ठेगाना नखुलेका 7 जनामा पनि कोरोना पुष्टि भएको छ। कैलालीकै टिकापुर नगरपालिकाका 3 जना, कञ्चनपुरको कृष्णपुर नगरपालिका, बेलौरी नगरपालिका, महाकाली नगरपालिका र शुक्लफाटा नगरपालिकाका 1-1 जनामा पनि सङ्क्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। यो सँगै सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा सक्रिय सङ्क्रमितको सङ्ख्या 1,691 पुगेको छ। सङ्क्रमितको सङ्ख्या बढे पनि संस्थागत आइसोलेसनमा बस्नेको सङ्ख्या घटेको छ। अधिकांश सङ्क्रमित घरमै आइसोलेसनमा बसेका छन्, तर गम्भीर अवस्था भएपछि मात्रै अस्पताल आउने प्रवृत्ति बढ्दा उपचारमा समस्या भएको छ। कोरोना सङ्क्रमितका लागि आइसियु र भेन्टिलेटर सुविधा भएको प्रदेशको एकमात्र सेती अस्पतालमा प्राय सबै बेड भरिएका छन्। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार सबैभन्दा धेरै कैलालीमा 708, डोटीमा 145, कञ्चनपुरमा 123, बझाङमा 224 कोरोनाका सक्रिय सङ्क्रमित रहेका छन्। यस्तै अछाममा 73, बैतडीमा 51, डडेलधुरामा 112, दार्चुलामा 212 जना, बाजुरा 19 र प्रदेश बाहिर 24 जना कोरोना सक्रिय सङ्क्रमित रहेका छन्। हालसम्म 8,813 जना डिस्चार्ज भएका छन्। सुदूरपश्चिममा करिब 800 जनाको स्वाबको रिपोर्ट आउन बाँकी छ। प्रदेशमा हालसम्म सङ्क्रमितको सङ्ख्या 10,535 पुगेको छ। यसैबीच कञ्चनपुरका थप 1 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। बेलौरी नगरपालिका वडा नम्बर 1 का 32 वर्षीय युवकको कोहलपुर मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। स्वास्थ्यमा समस्या देखिएपछि कार्तिक 23 मा मेडिकल कलेज भर्ना भएका युवकको 25 गते स्वाब सङ्कलन गरिएको थियो। कार्तिक 26 गते उहाँलाई कोरोना सङ्क्रमण देखिएको प्रशासनले जनाएको छ। श्वास प्रश्वास लगायतका समस्याका कारण उहाँको उपचारकै क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। उता दार्चुलामा श्वास फेर्न गाह्रो भएर अस्पताल लग्दै गर्दा बाटोमै मृत्यु भएका दुहु गाउँपालिका वडा नम्बर 2 का 32 वर्षीय युवामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। उहाँलाई 2 दिन अघिदेखि श्वास फेर्न गाह्रो भएपछि उपचारका लागि धनगढी ल्याउँदै गर्दा बैतडीको सदबाजमा मृत्यु भएको हो। तत्काल उहाँको स्वाब सङ्कलन गरेर जिल्ला अस्पताल बैतडीको प्रयोगशालामा कोरोना परीक्षण गरिएको थियो। मृतकको PCR रिपोर्ट पोजिटिभ आएको बैतडी प्रयोगशालाका प्रमुख श्याम जोशीले बताउनुभयो।
कञ्चनपुरको बेलडाँडी गाउँपालिका वडा नम्बर 2 मा रहेको प्रसिद्ध कालीकिस ताल र किसान मध्यवर्ती सामुदायिक वनलाई पर्यटकीय स्थल बनाउन सुरुवात गरिएको छ। गाउँपालिकाले ती दुवै स्थानको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी पर्यटकीय स्थल बनाउने प्रक्रिया अघि बढाएको हो। ती स्थान गन्तव्य शुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्र नजिक रहेका छन्। कञ्चनपुरको बेलडाँडी गाउँपालिकाले वन मन्त्रालयसित समन्वय र सहकार्य गरी कालीकिस ताल र किसान मध्यवर्ती सामुदायिक वनलाई गाउँपालिकाको प्रमुख पर्यटकीय क्षेत्र बनाउन DPR बनाएर अघि बढाएको छ। गाउँपालिकाका अध्यक्ष धनबहादुर थापा छेत्रीले कालीकिस ताल र किसान मध्यवर्ती सामुदायिक वनलाई पर्यटकीय स्थल बनाउन DPR बनिसकेको जानकारी दिनुभयो। यसका लागि वन मन्त्रालयसँग समन्वय र सहकार्य गरी अघि बढेको उहाँले बताउनुभयो। उहाँका अनुसार कालीकिस ताललाई पर्यटकीय स्थल बनाउन 35 करोड 90 लाखको विस्तृत परियोजनाका प्रतिवेदन बनाइएको छ। यसमा ताल वरिपरि बाटोसहित भ्यू टावर, प्रवेशद्वार लगायतका संरचना निर्माण कार्य समावेश गरिएका छन्। त्यसैगरी किसान मध्यवर्ती सामुदायिक वनमा पर्यटकीय पूर्वाधारका विकासका लागि 25 करोडको लागत अनुमान गरिएको छ। दुवै क्षेत्रको DPR बनाएर गाउँपालिका बजेट जुटाउन सम्बन्धित मन्त्रालयमा पहल अघि बढाएको अध्यक्ष थापाले बताउनुभयो। गाउँपालिकाले सङ्घीय तथा प्रदेश सरकारसँग पर्यटकीय क्षेत्रमा भौतिक पूर्वाधार र सडकको व्यवस्थाका लागि बजेटको माग गरेको हो। कालीकिस ताललाई गत वर्ष प्रवेशद्वार शिलान्यास गरी निर्माण अघि बढाइएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पर्यटकका लागि गत वर्ष भीमदत्त नगरपालिका वडा नम्बर 19 बागफाटासम्म पुग्न बेलडाँडीमा प्रवेशद्वार बनाउन सुरु गरिएको थियो। प्रवेशद्वार निर्माण भएपछि कालीकिस ताल घुम्न पर्यटक आउने अपेक्षा गरिएको छ। सो ताल 5 किलोमिटर क्षेत्रमा फैलिएको छ। हिउँदमा साइबेरियन चराहरू समेत आउने भएकाले चरा संरक्षक कर्मीहरू वर्षेनी कालीकिस आउने गरेका छन्। मोटरसाइकलले साइकललाई ठक्कर दिँदा 2 जना घाइते भएका छन्। टिकापुर नगरपालिका वडा नम्बर 8 शुक्लाफाटा पुल नजिकै सत्ती भजनी सडक खण्डमा मोटरसाइकलले साइकललाई ठक्कर दिँदा 2 जना घाइते भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। टिकापुरबाट भजनी जाँदै गरेको C4 प 1675 नम्बरको मोटरसाइकलले सोही दिशातर्फ गइरहेको साइकललाई ठक्कर दिँदा भजनी नगरपालिका 8 कृष्णनगरका 40 वर्षीय सीतारानी चौधरी घाइते भएको प्रहरीले जनाएको छ। उनलाई उपचारका लागि नेपालगञ्ज लगिएको छ। मोटरसाइकल चालक पनि घाइते भएका छन्, तर अहिलेसम्म उनका आफन्त सम्पर्कमा नआएको प्रहरीले जनाएको छ। क्रिकेटको सहर भनेर पहिचान पाएको धनगढी अहिले सुस्ताएको छ। धनगढीको चिनारी बनेको धनगढी प्रिमियर लिग DPL आयोजना नभएको 2 वर्ष भयो। 2076 सालको DPL दक्षिण एसियाली खेलकुद र अन्तर्राष्ट्रिय क्रिकेटका कारण आयोजना हुन सकेन। यस वर्ष कोरोना भाइरसका कारणले आयोजना हुने सम्भावना कम छ। 2 वर्ष अघिको DPL प्रस्तावित अन्तर्राष्ट्रिय फाप्ला क्रिकेट मैदानमा भएको थियो, तर यो मैदान पनि अहिले अस्तव्यस्त अवस्थामा छ। प्रदेश सरकारले फाप्लालाई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने घोषणा सहित गौरवको आयोजनामा राखेको 2 वर्ष बितिसकेको छ। काम अघि नबढाइएकाले एकातिर बजेट फ्रिज भएको छ भने अर्कोतिर फाप्ला मैदान गौचरणमा परिणत भएको छ। सङ्घ, प्रदेश र स्थानीय तह सहित 3 तहका सरकार भए पनि मैदानको स्वामित्व कसको भन्ने टुङ्गो नलाग्दा मैदान फेरि पुरानै अवस्थामा फर्कने डर छ। पछिल्लो समय फाप्ला क्रिकेट मैदानमा धनगढी क्रिकेट एकाडेमीका खेलाडीहरू अभ्यास गर्ने गर्छन्, तर मैदानमा खेलाडीहरूभन्दा धेरै गाईबस्तु हुने भएकाले राम्रोसँग अभ्यास गर्न नसकेको खेलाडी सुमन बमले बताउनुभयो। मैदानभित्र रहेका गाईबस्तु पिचबाटै हिँडिदिने भएकाले पनि गाईबस्तु धपाउँदै खेल्दै गर्नुपर्ने बाध्यता रहेको उहाँले बताउनुभयो। यता हामी सधैँ प्र्याक्टिस गर्न आउँछौँ होइन सर, अनि यता चाहिँ गाईहरू हुन्छन्, यो बल्लहरू यता डोरिया हुन्छ, हामीलाई खेल्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ होइन। अनि एउटा इन्टरनेसनल ग्राउन्ड हो होइन, यो सरकारले नहेरे पो हो कि यत्रो बजेट आएर हुन्छ। अनि यो गाईहरू लखेट्दाखेरि हामीलाई मार्न पनि आउँछ, अलिकति खेल्न हामीलाई गाह्रो भइरहेको छ। यसतर्फ सरकारले ध्यान दिनु पर्यो। प्लेयरहरूलाई चाहिँ अप्ठ्यारो छैन, एउटा राम्रो स्टेडियम पनि छैन, राम्रो प्र्याक्टिस गर्ने खालको वातावरण पनि छैन। यहाँ गाईहरू हुन्छन्, यहाँ सबै गाईहरू लखेट्दाखेरि हामीलाई अलिकति गाह्रो भइरहेछ। खाल्डाखुल्डी पनि छ, अलि ग्राउन्डको म्यानेजमेन्ट पनि राम्रो छैन। त्यही पनि आउँछौँ हामी आफ्नो प्र्याक्टिस गर्छौँ।
पछिल्लो डिपिएल यता फाप्ला मैदानमा ठुलो प्रतियोगिता हुन सकेको छैन। डिपिएलमा लाखौँ रुपैयाँ खर्च गरेर बनाइएको पिच अहिले पुरानै अवस्थामा पुगेको छ। प्रदेश सरकारले गौरवको योजनामा राखे पनि त्यसतर्फ ध्यान नदिएको धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बलबहादुर आयरले बताउनुभयो। राज्यको ठुलो लगानीमा स्तरोन्नति भएको फाप्ला क्रिकेट मैदान अहिले अस्तव्यस्त भएको देख्दा आफू निकै दुखी भएको उहाँले बताउनुभयो। धनगढी उपमहानगरपालिका 3 नम्बर वडाभित्र चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ हाम्रो चाहिँ क्रिकेट मैदान रङशाला चाहिँ बन्ने जुन एउटा चाहिँ मिडियामा पनि आयो र नेपाल सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले त्यो खेल मैदान निर्माणका लागि बजेट पनि विनियोजन गरेको थियो र हामी चाहिँ एकदमै पक्कै अब चाहिँ यो चाहिँ हाम्रो वार्ड नम्बर 3 मा चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ खेल मैदान चाहिँ बन्ने र देश राष्ट्रिय अन्तर्राष्ट्रियका प्रतियोगिताहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हेर्न पाउने भन्ने जुन सौभाग्य हामीले चाहिँ यो आशावादी थियौँ, आशा बोकेका थियौँ, त्यो चाहिँ अहिले निराशजनक भएको छ। खेल मैदान जुन चाहिँ हामीले चाहिँ र त्यो अहिले चाहिँ गौचरणमा परिणत भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। त्यो भित्र चाहिँ गाई गोरुहरू चाहिँ बान्ने चराउने एकदमै त्यस्तो अवस्थामा देखिराख्नु भएको छ। अझै पनि हामीले चाहिँ सरकारलाई र सम्बन्धित निकायलाई झकझकाइराखेका छौँ। यति ठुलो मैदान भएर पनि खेलाडीलाई अभ्यास गर्न कठिन छ। फिल्डमा अहिले पनि खाल्डाखुल्डी छन्। फाप्ला क्रिकेटको स्टेडियम बनाउन आफूहरू लागि परेको धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाहीले बताउनुभयो। यस वर्षबाट फाप्ला मैदानमा काम सुरु गरी 3 वर्षभित्र क्रिकेट स्टेडियम बनाउने कार्यमा पहल भइरहेको र यस वर्षको बजेट फ्रिज नजाने गरी छिट्टै काम सुरु हुने उहाँले बताउनुभयो। हामी त अझै पनि आशावादी छौँ होइन। अब ल भनौँ न हाम्रो सपना पुरा हुनेछ र यसमा भनौँ न अहिले अझै पनि हामी लागि परिरहेको छौँ। पछाडि हामी लागेकै छौँ र ल यो मिल्ने प्रक्रियामा छ। होपफुल छौँ हामी यो वर्षदेखि चाहिँ बजेट कार्यान्वयनमा आउँछ र अब आगामी 3 वर्षभित्र हामीले स्टेडियम कम्प्लिट स्वर लिन्छ जस्तो लाग्छ हामीलाई। त्यसमा त सबैभन्दा दुःखी हामी प्रत्यक्ष असर त हामीलाई परेको छ। हेर्नुहोस्, हामीले प्रत्येक वर्ष डिपिएल जस्तो नेपालको सबैभन्दा ठुलो फ्रेन्चाइज लिग गर्नुपर्ने हुन्छ होइन। लाखौँ खर्च गर्छौँ हामी त्यो मैदान बनाउनलाई, पिच बनाउनलाई र त्यो कुरा संरक्षण नहुँदाखेरि भनौँ न हामीलाई एकदम दुःख लाग्छ। यो सुरुबाट त्यो खर्च फेरि गर्नुपर्ने हुन्छ प्रत्येक संस्करणमा। त्यसले गर्दा चाहिँ दुःख लाग्छ। तर ठिक नेपालको अब कानुनी व्यवस्थाहरू प्रक्रियाहरू यस्तै छ होइन, समय लाग्ने किसिमकै छ र हामी निरन्तर लागिराख्यो भने असम्भव केही पनि हुँदैन होइन। हामी होपफुल छौँ र भनौँ न अन्तिम चरणको अब कामहरू हुन बाँकी छ र यो वर्षदेखि बजेट कार्यान्वयन हुने कुरामा म चाहिँ एकदमै विश्वास छु। बनिसकेको संरचनामा सरकारी तौरबाट पहल नहुँदा अहिले लाखौँ खर्चेर तयार गरेको पिच समेत बिग्रदै गएको छ। तसर्थ क्रिकेटको सहरको उपमा पाएको धनगढीमा क्रिकेट स्टेडियम तयार गरी खेलाडी उत्पादनसँगै खेल क्षेत्रमा उल्लेखनीय कार्य गर्नुपर्ने देखिन्छ। अनमोल भट्टराई, एसटीएस न्युज, धनगढी। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। दाजुभाइले दिदीबहिनीबाट टीका लगाएसँगै यस पर्वको तिहार समापन। कोरोना महामारीका कारण देउसी र भैलो पनि खेलिएन। कोरोना प्रभावितका लागि ल्याइएको किसान कार्यक्रम अपेक्षाभन्दा बढी आवेदन। झन्डै 82,000 जनाले इच्छा पत्र पेश गरेपछि सबैलाई समेट्न सकस। सुदूरपश्चिममा कोरोनाका सक्रिय सङ्क्रमितको सङ्ख्या 1,700 भन्दा माथि। घरकै आइसोलेसनमा बसेर चिकित्सा भएपछि मात्रै सङ्क्रमित अस्पताल जाने क्रम बढ्यो। क्रिकेटको सहरको रूपमा पहिचान बनाएको धनगढीमा कोरोनाले खेलकुद गतिविधि ठप्प। प्रभावित अन्तर्राष्ट्रिय फाप्ला क्रिकेट मैदान गौचरणमा परिणत। हस्त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।